गाइज यहाँ हेर्न सक्छौ देवघाटको नजारा कस्तो राम्रो छ है. ऊ पनि चेतको म पनि चेतको. अरे गाइज हामी हिँडेको है सो हामी अब राम्रो ठाउँ तपाईँहरूले देखाउने वाला छु. तब क्या देख्न पर्दा इसलिए सो हेलो एन्ड नमस्ते गाइज वेलकम छ सबैजनालाई युट्युब ब्लगमा. अनि अहिले हामी जाँदैछौँ खतरा तरिकाले पिकनिक मनाउन. त्यो पनि ड्राई पिकनिक हो र हेर्न सक्नुहुन्छ कति धेरै मान्छे छ पछाडि. साथीहरू सरहरू यहाँ खेलाउँदै जानुहुन्छ हाम्रो सङ्गम सर. नै खेलाइङ्गे हाम. सो हामी अहिले कति किलोमिटर जानेछौँ एक घन्टा हिँडेर नै जानेछौँ यति धेरै ठुलो यति धेरै घाममा है. अनि हेर्न सक्नुहुन्छ अहिले नै पसिना भइसकेको छ हाम्रो पुरै बडी. तर पनि हामी अहिले पहाडीको चुलीमा चढ्न चाहन्छौँ. हामी कस्तो राम्रो ब्याकग्राउन्ड आउँछ यार मोबाइलमा. हेलो सो हेलो एन्ड नमस्ते गाइज हामी पुगिसकेका छौँ अब नजिकै नजिकमा छौँ देवघाटको. अनि रमाइलो गर्न जाँदैछु आजको दिन. हेर्न सक सो गाइज फाइनली हामी आइपुगेका छौँ. कहाँ पुगेको छु भन्दाखेरि देवघाटको गेट नजिक आइपुगेको छु है. सो वाओ यात्रा राम्रो होस् भगवान हाम्रो. अनि गेट नजिक हेर्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो शिलाको मन्दिर बनाएको छ. साइड पनि हामी घुम्दैछौँ भित्र पस्दैछौँ. ओ हेलो सो आज हामी खतरा ब्लग बनाउनेवाला छौँ गाइज लास्टसम्म हेर्नु होला. हेर्न सक्नुहुन्छ हाम्रो गाउँ जस्तै बस पनि यहाँ लागेको छ. कस्तो राम्रो ठाउँ छ यार. दुवै साइड होइन जङ्गल जङ्गल छ होइन. अनि बिचमा बाटोको जुन मजा आउँछ नि त्यो बेग्लै छ क्या. नमस्कार सर. हजुर कहाँबाट आयो फेरि फ्यान. मलाई पनि यसो फ्यान लगाइदिउँ. सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो साथी सिनियर एक्जिक्युटिभ म्याम मेकअप गरेको छैन भिडियोमा भन्दै हुनुहुन्छ. सो गाइज कस्तो राम्रो हाम्रो सिङ्गर सर हुनुहुन्छ. सरलाई सधैँ सधैँ याद आइरहेको छ. अब सम्झी सम्झी याद आइरहेको छ सरलाई. जाम हामी गाइज हामी हिँडेको है. सो हामी अब राम्रो ठाउँ तपाईँहरूलाई देखाउनेवाला छु. त्यसको लागि तपाईँहरू वेट गर्नु पुरै लास्टसम्म. आजको वातावरण पनि यसो हिजोको जस्तो गर्मी छैन तर एकछिन गर्मी भयो अहिले चाहिँ चिसो भयो क्या. अब पहाडी एरियामा आएर पनि होला तर ओहो अब मनिषा म्याम भनेपछि भइहाल्छ नि. सबैजना आज चिलमा छ है गाइज. हेलो वेलकम छ ब्लगमा सबैजनालाई. के भयो तपाईँलाई. हाम्रो गोलु मोलु म्याम यहाँ हुनुहुन्छ. सो गाइज अहिले बाग्लोको बाटोमा हामी एक्लै छौँ. धेरैजना अगाडि गइसकेका छौँ.
सो यहाँ हाम्रो सोजो सर हुनुहुन्छ अनि यहाँ बाङ्गो म्याम हुनुहुन्छ उहाँ लम्बु म्याम हुनुहुन्छ बिचमा ताली पिट्दैछ सो गाइज अहिले हामी जङ्गलभित्र पसेर जङ्गलमा मङ्गल गर्ने सोचेको आज त मङ्गल भइसकेको छ हामीलाई कसरी मङ्गल भयो भन्दाखेरि पुरै थाकेर यहाँ चितवन साँच्चीकै धेरै सुन्दर छ यहाँ वनै वनले सुन्दर बनाएको हाम्रो सुन्दरता भनेको नेचरभित्र छ नेचर यहाँ पायो क्या यसो अब चाइनिज जस्तै जान्छ अनि तपाईँहरूलाई मेरो साथी देखाउँछु क्या चैतको त्यो पनि चैतको यहाँ हेर्न चैतको साथी दुईजना हेर्न डेटिङ बसिरहेको छ माथि एउटा तल छ एउटा माथि छ तपाईँलाई राम्रोसँग देखाउँछु सरी गोरो बनाउने फला फोज तपाईँ पनि गोरो हुनुहुन्छ त फोटोग्राफ कसरी दिन्छ अहिलेसम्म दिएकै छैन कसैलाई ओ भाइ सबजनाले के है सब्सक्राइब चाहिँ गरौँ सबजनाले गरौँ गाइज अनि 5000 पुग्छ है साँच्ची कस्तो राम्रो छ ऊ पनि चेतको म पनि चेतको अरे माथि कति धेरै छ हामी फाइनली पुग्यौँ सो हामी गाइज यहाँ हेर्न सक्छौँ देवघाटको नजारा कस्तो राम्रो छ है ओहो के साह्रो राम्रो सास म्याम कहाँ हुनुहुन्छ तपाईँ हेलो कस्तो देखेन नाक मात्रै ठुलो मगायो भने पानी चलिदे आउनु न हेलो एन्ड नमस्ते गाइज मैं अभी अमेरिका से आका आई आई बोल के मैं इधर अफ्रीका से आया हूं इधर नेपाली में घूमने फिरने नेपाली में है नेपाल में तो ये पानी सुके छ रे अस्ति हामीले नि हेर्थ्यौ नि भिडियोमा कति धेरै पानी थियो हैन पानीमा आउनु पर्छ होला हो सबैजना नि यही त बस्ने हो वाओ भाइ मेरो जुत्ताको त कालो बनाइदियो हो है सारस बनाइदियो जुत्ता त खोलेर बस्दा हेर्दा राम्रो हुन्छ होला पानी बड सो हाम्रो म्याम अहिले निन्दमा हुनुहुन्छ बिस्तारै सुत्नु भएको छ एकदम मजाले सुतिरहेको छ हामी अहिले तल जाँदैछौँ है कस्तो हेर्न सक्नुहुन्छ यहाँ गाइज मेरो जुत्ता यहाँ छ हातमा कति राम्रो छ फिसिङ हुँदैछ है त्यो बजरङ बली या शिव भगवान् जस्तो नगर न सबैजना फोनमा गोरु देख्नुहुन्छ म मात्रै कालो म यहाँ एक्लै बसिरहेको छु गाइस जङ्गलमा सुनसान जङ्गल छ बेला बेला बाँदर आउँछ
कि डुकु आमा उसले भनेको काम सब मैले मानेको थिए भगवानले सुझ्दा सधैँ मन अहिले सम्म साची राछु मायामा पागल थिए तर अहिले देसी बाचु 2 वर्ष मन पराए काम लागेन के पनि परेछु गरिब भेटी होला म बन्दानी धनी किनिन्छ लुगा फाटो राख्दिनँ होला केमा कमी अहिले चाहिँ लाग्न थाल्यो गल्ती गरेँ मैले पनि उसँगै घुम्न मन त्यो धनकुटा र 5 थर अहिले पो थाहा उसको बिएफ रहेछ आजकल फेसबुकको बायो मानि राख्या रहेछ बिएफको नाम उसले छाडी गयो खान थाले गाजर र भाङ भाडाकुटी खेल्दाखेरि हाम्रो लभ परा रहेछ मैले माया धेरै गरेँ त्यसलाई अहिले अपच भएछ छोडिदिनु भन्थी पहिला त्यो यादहरू चाहिँ कहाँ गएछ म भने सोझो त्यसलाई घारी लाने पसल रहेछ आज म हारिसकेको छैन साथमा जसलाई विश्वास गर्नु छोडी जान्छ लासमा बिहेमा धेरै भने थोरै मान्छे घाटमा खल्तीमा पैसा भए सबै हुन्छ साथमा जितेर हारिसके जीवनको यो खेलमा घरमा बस्दा नि लाग्छ बसिरहेछु जेलमा मायाको खेल मसँग तिमीले खेली गयो सुरुमा चाहिँ खुब माया लास्टमा चाहिँ छोडी गयो यहाँदेखि चाहिँ छैन लेखेको लागि नमस्कार ओहो धेरै टाइमदेखि वेट गरेको केटीहरूको एउटा फाइदा छ क्या सेन्ट ल्याउनु पर्छ सेन्ट ल्याएपछि चारैतिर देख्नुहुन्छ तल एउटा ठाउँमा काँटी थियो कि त्यही त कसैको भित्र पस्यो भने त हस्पिटल लाग्नु पर्ला कस्तो ठुलो टिफिन टिफिन हो कि राइस कुकर हो आज हाम्रो ड्राई पिकनिक हुँदैछ है प्लास्टिक छ त एउटा त्यो प्लास्टिकको सबै हालेर हालिदिनु नि त हाल्नु नि सबै त्यसो राखेर पनि केही काम छैन हालिदिनु पुग्दैन अनि अब यो भित्र राख्नु कस्तो राम्रो सो अहिले हामी ड्राई पिकनिक मनाउँदैछौँ र के हाल्दै हुनुहुन्छ म्यामहरू मिठो बनाउनुको लागि चाउचाउको मसला दाल मोट चुक अमिलो चना केराउ अनि त्यसपछि टमाटर अझै एउटा भुजा थियो अनि त्यसपछि 120 खाले भुजा अनि त्यसपछि आलु हाल्नु न आउँछ बनाउन खोर्सानी खानुहुन्न कसैलाई दिनु है खोर्सानी नफाल्नु है खोर्सानी चाहिँ फेरि टमाटरहरू पनि प्याजहरू पनि नफाल्नु कसलाई हो दिनु फेरि आउनु ल थप्नको लागि चाहिँ प्लेट खोइ थाहा भएन यति नै थियो सर खाजा माया निकै सर यति नै थियो प्लेट हजुर होइन यो चक्कुले चक्कुले हटाउनु तपाईँहरूले जानुहुन्छ अनि के गर्नुहुन्छ होस्टेलमा त सबै बाहुनहरू चाहिँ खान्छ र तपाईँ
आज हामी बिर्सी बिर्सी खाँदै छौ क्या हैन सम्झि खान्छौ नि मिलन सर चाहिँ खतरा यार तपाईँ कहाँ हुनुहुन्थ्यो यत्रो वर्ष तपाईँलाई म तपाईँ जस्तै मान्छेको जरुरत हो क्या मेरो लाइफमा हरेक कुराको एन्सर चाहिँ रेडी हो बिर्सी बिर्सी पनि खाँदैछ सम्झिँदै सम्झिँदै सो गाइज यहाँ हेर्नु निन्जा टेक्निक हामी जङ्गली भएर खाँदैछौँ आज पत्तामा जङ्गलको नाति नि जङ्गलु भने पछाडि म त जङ्गली हो यो मेरो नेचरै हो भनेर एउटा मासु झर्न आँटेछ भित्र पसाइदिउँ भित्र पसाइदिउँ यो आइटर छैन है यो पोलेर खानु पर्छ सो आज हामी यहाँ रमाइलो गर्दैछौँ त्यो ठाउँको नाम भनेको के हो अब तपाईँहरूलाई थाहा नै छ अगाडि नै भनिसकेका छौँ हामी यो तेल चाहिँ प्याक गरेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ प्याक गर्दै हुनुहुन्छ के आउनु छैन आउनु त आएको रहेछ कस्तो छ मिठो छ सर चर्को छ मेरो तातो भइसकेछ क्या गरम धेरै छ नि त बढ्यो त चितवन चितवन अब बढ्यो अब हिँडेर कति घन्टा लाग्छ यहाँबाट एक घन्टा लागिहाल्छ बस्नु त लु प्लिज